यो दृश्य हो घोराईको मुख्य बजारको। यही असार एक गतेदेखि नेपाल सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै लकडाउन केही मात्रामा खुकुलो भएको छ। यो सँगै घोराई बजारमा पनि चहल पहल बढ्न थालेको छ। दाङ जिल्लामा पनि कोरोना भाइरसको उच्च जोखिम भएका कारणले जिल्लाका सम्पूर्ण सरकारवाला निकायसँग छलफल गरी जिल्लामा साँझ 5 बजेदेखि बजार पूर्ण रूपले बन्द गरिने भएको छ। बजारमा भिडभाड बढ्न थालेपछि र कोरोना संक्रमितहरू रिपोर्ट नआउँदै घर गएका र घर गएपछि रिपोर्ट पोजिटिभ आएको कारणले समुदायमा फैलिएको हुनसक्ने भन्दै साँझमा होटेल तथा रेस्टुरेन्टमा मान्छे जम्मा हुने भएकाले यसको जोखिम कम गर्न यो निर्णय गरिएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले बताउनुभयो। केही दिन अगाडि बसेको जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको जिल्ला संस्थानको जुन बैठक थियो त्यो बैठकले दाङ जिल्लाको विभिन्न बजार क्षेत्रहरूमा साँझको समयमा अलि बढी भिडभाडहरू हुने गरेको, विशेष गरेर अब होटेलहरूमा विभिन्न रेस्टुरेन्टहरूमा विभिन्न खाजा घरहरूमा मान्छेहरूको जमघट बढी हुने, मदिरा सेवनको लागि जसले सामाजिक दूरी पनि कायम नरहने, अरू चाहिँ समाजमा पनि विकृतिहरू ल्याउन सक्ने यस्तो सम्भावना भएको हुनाले साँझको समयको बजारलाई केही समयका लागि नियन्त्रण गर्नुपर्छ भन्ने सन्दर्भमा जिल्लाभरमा साँझ 5 बजेदेखि पछाडि बजार पसलहरू सञ्चालन नगर्ने भनेर निर्णय गरेको थियो, जसमा सबै पालिकाहरूकोबाट प्रतिनिधित्व पनि थियो। एकाध बाहेकको जिल्लाको उद्योग वाणिज्य सङ्घ चेम्बर अफ कमर्सका पदाधिकारीहरू पनि हुनुहुन्थ्यो र अन्य चाहिँ सरकारवालाहरूको बिचमा पनि छलफल भएर त्यो निर्णय गरिएको। तर अब केही दिनपछि तुल्सुरमा बसेको त्यहाँको स्थानीय पालिका, स्थानीय उद्योग वाणिज्य सङ्घ र सुरक्षाको स्थानीय इकाइहरूको बैठकले तुल्सुर क्षेत्रमा अलि बढी संवेदनशीलता छ, धेरै बजारहरू खोल्दाखेरि भिडभाडहरू बढ्ने सम्भावना अलि अन्यत्रको भन्दा बढी छ, जसले कोरोनाको संक्रमण फैलाउन सक्छ भन्ने निष्कर्ष निकाल्नु भयो र उहाँहरूले 12 बजेसम्म मात्रै सञ्चालन गर्न दिने र तत्को साथ बन्द गर्ने भन्नुभएको। यद्यपि उहाँहरूको त्यो कुराहरूमा हामीले असहमति जनाएको त होइन, किनभने मानिसहरूको कम जमघट हुने कुराहरू भेला नहुने, अब अलिकति बढी भिडभाडहरू नहुने कुराहरूलाई हामीले पनि सकारात्मक किसिमले नै लिन्छौँ। त्यसैले जिल्लाको अन्य क्षेत्र र तुलसीपुरमा अलिकति फरक भयो कि भन्ने धेरै व्यक्तिहरूको चासो छ, त्यो चासो स्वाभाविकै हो। तर योभन्दा अगाडि पनि तुलसीपुर, लमै, गोराई लगायतको अन्य बजार क्षेत्रहरूको सन्दर्भमा पनि हामीले फरक फरक अभ्यास गरेका छौँ। जस्तै अब गोराईमा हप्ताको 3 दिन मात्रै बजार सञ्चालन हुँदाखेरि पनि तुलसीपुर लमैमा 7 दिन बजारहरू सञ्चालन भएका थिए। अब हप्ताको 3 दिन ब्याङ्कहरू, वित्तीय संस्थाहरू राईमा 2 दिन सञ्चालन हुँदाखेरि अन्यत्र 3 दिन सञ्चालन हुने पनि भएको थियो। त्यसैले त्यसलाई साह्रै अनौठो मान्नुपर्ने केही छैन, किनभने एउटै पालिकाभित्रको पनि एउटा कुनै बस्तीलाई, टोललाई अथवा एउटा वडालाई मात्रै हामीले सिल गरेर बाँकीलाई अर्कै किसिमले खुला राख्न पनि सकिन्छ, अथवा कोही चाहिँ अलिकति बढी गरेर चाहिँ कम गर्न सकिने अवस्था पनि हुन्छ। तर लगत्तै हामीले सिसिएमसीको बैठक बसेर उहाँहरूको कुराहरूको पनि छलफल गरेर त्यसलाई ल ठिकै छ भनेर भन्नु पर्थ्यो, तर 1-2 दिन भयो सिसिएमसीको बैठक बसेको छैन। अब छिट्टै हामी सिसिएमसीको बैठक पनि बस्छौँ, त्यो विषयमा पनि छलफल हुन्छ र जिल्लाको अन्य क्षेत्रहरूमा पनि त्यसरी नै जाँदाखेरि ठिक हुन्छ भन्ने भयो भनेपछि त्यहाँ जस्तो निष्कर्ष आउँछ त्यही अनुसार चाहिँ निर्णय पनि गर्छौँ। होइन, यस्तो छ, अब पुरै जिल्लालाई सिलेर जाँदाखेरि 1-2 व्यवहारिक अलि समस्या पर्ने जस्तो देखियो। जस्तै बर्सातको समय सुरु भएको छ र अब खेतीपातीको सिजन पनि हो यो, खेतीपातीको सिजनमा अब हामीले लकडाउनलाई धेरै नै पछिल्लो गर्यौँ भनेपछि मान्छेको चाहिँ आवतावतलाई असर पर्ने एउटा, दोस्रो अब विकास निर्माणहरूको कामहरू जुन जिल्लाभरिमै भइरहेको छ, सामान्यतया आर्थिक वर्षको अन्त्यतिर नै बढी काम गर्ने प्रवृत्ति पनि छ हाम्रो, विकास निर्माणको कामहरू भएको हुनाले आवागमन पनि अलि बढी नै छ। त्यसलाई पूर्ण लकडाउनमा जाँदाखेरि त्यसले विकासका कामहरू पनि प्रभावित पार्ने सक्ने सम्भावना रह्यो। तेस्रो फेरि
विभिन्न पालिकाहरूले सामाजिक सूचना लगायतका भत्ताहरूको वितरण कामहरू पनि अहिले गरिरहनु भएको छन्, जसले गर्दा ब्याङ्कहरूमा पनि अलिकति मानिसको चापहरू बढेका छन्। त्यो कुराहरू पनि प्रभावित हुने भयो भन्ने यस्तै चाहिँ एक दुईवटा व्यवहारिक घटनाका विषयहरूमा छलफल भयो। र अर्को कुरा, अहिलेसम्म अब समुदाय स्तरसम्म कोरोना नफैलिसकेकाले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा संक्रमण देखियो भने त्यो संख्या जति नै भए पनि हामी त्यसलाई आइसोलेसनमा ल्याएर व्यवस्थापन गर्छौँ र नेगेटिभ रिपोर्ट आउनुभएकोहरूलाई उहाँहरूको घरमा सुरक्षित बसेर बस्नको लागि पठाउने काम गर्छौँ। जुन कुरा अब अहिले हाम्रो नियन्त्रणमै भएको कुराहरूलाई त्यति आत्तिनु पर्दैन कि भनेर छलफलको धेरै जस्तो सबैहरूबाट सुझाव आएको हुनाले सिल नगरिएको हो। अन्यथा अब समुदाय स्तरसम्ममा पनि कोरोनाको संक्रमण बढेर जाने सम्भावना खतरा देखियो, सङ्ख्याहरू बढ्दै जाने भयो भने भोलि फेरि लकडाउनलाई अलिक कडाइ गर्नुपर्ने, विभिन्न क्षेत्रहरू जहाँ बढी संक्रमण देखिएको छ त्यो क्षेत्रहरूलाई सिलसम्म गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यसमा पनि अब घोराई मलाचेली जहाँ अलिक बढी कोरोना संक्रमितहरू देखिने भएको छ, यो क्षेत्रहरूलाई भोलि हामीले सिल गरेर जानुपर्ने अवस्था आउँछ कि भन्ने बारेमा पनि हामीले सोचिरहेका छौँ र त्यही अनुसार चाहिँ प्लान पनि बनाइरहेको छ। मुख्य कुरा धेरै मान्छेहरूको जमघट भेला नहोस् भन्ने कुरा हो। कोरोना त 24 घन्टा जुन बेला पनि आउन सक्ने भयो, अहिले बिहान 5 बजे भिड गरेपछि नआउने, साँझ 5 बजे भिड गरेपछि आउने कुरा चाहिँ होइन। तर सामान्यतया अब साँझतिर जहाँ रक्सी खाएर हल्ला गर्ने, अलिक बढी भेला हुने, यस्ता खालका गतिविधिहरू बढेका छन् भन्ने सूचनाको आधारमा विभिन्न पालिकाहरूले दिनुभएको जानकारीको आधारमा गरेको मात्र हो, न कि त्यो 5 बज्यो भनेपछि त्यो कोरोना नआउने भने होइन। 5 बजेपछि अलि मानिसहरूको जमघट बाक्लो हुन थाल्यो, त्यो बाक्लो जमघटलाई घटाउनु पर्यो भन्ने सन्दर्भमा भएको हो। त्यो कोही कसैलाई चित्त नबुझेको व्यक्तिले अनेक कोणबाट टिका टिप्पणी गर्ने कुराहरू त अब हाम्रोमा भइ नै रहेका छन्। अब त्यसले उहाँहरूले पुनर्सम्म चाहिँ सहयोग गर्नु भएको छ भन्ने पनि देखाउने भयो। अर्कोतिर अब मान्छेको चाहिँ प्रवृत्ति के छ, त्यो प्रवृत्ति अनुसार पनि टिका टिप्पणी गरी हुने गर्छन्, त्यसलाई त्यति हामीले गम्भीर किसिमले लगाएका छैनौँ। तर हाम्रो चाहिँ चुनौती र हामीले अलिकति संवेदनशील हुनुपर्ने कुरा के हो भने, अहिलेसम्म कोरोना संक्रमितहरू जति देखिनु भएको छ अधिकांश सबै नै भनौँ क्वारेन्टाइनमा बसेको र विभिन्न ठाउँहरूबाट आउनुभएको भएर लगाएको विभिन्न देशहरूबाट आउनुभएको मान्छेहरू हुनुहुन्छ, उहाँहरूमा मात्रै सीमित छ भने त्यसलाई जति नै सङ्ख्या भए पनि हामीले नियन्त्रण गर्न सक्छौँ, केही थोरै समय लाग्ला। तर केही गरेर त्यो संक्रमण समुदाय स्तरसम्म गयो भने भोलि फेरि नयाँ चुनौतीहरू थपिन्छन्, त्यो विषयमा हामी संवेदनशील छौँ। टिका टिप्पणीहरू गर्नेहरूले त अब आफ्नो किसिमले उहाँहरू गर्नुहुन्छ, किनभने कतिपयलाई त आफूले कुनै जिम्मेवारी निर्वाह गर्नु छैन, अब टिप्पणी गरिदियो, नकारात्मक कुराहरू बोलिदियो, अब त्यसको सबैतिर फैलिन्छ पनि, वाही वाही पनि हुन्छ, कति त्यही किसिमले पनि आएको हुनसक्छ, कतिले सुधारको किसिमले पनि बरु त्यसलाई सुधारेर अलि बढी समय गरे भए हुन्थ्यो, अरू गरेको भए हुन्थ्यो भन्ने किसिमले पनि आएको चाहिँ हुनसक्छ। साथै सप्तरङ्गी टेलिभिजन हेरेर बस्नुभएका दङ्गाली जनतालाई कोरोना नियन्त्रणमा नागरिकहरूले पनि सहयोग गर्न समेत प्रमुख जिल्ला अधिकारी रिजालले अपिल गर्नुभएको छ। सुरुदेखि नै हाम्रो आग्रह के हो भने, लकडाउन जहिले घोषणा भयो त्यो बेलादेखि नै लकडाउनको पालना हामी सबैले गर्नुपर्छ। यो चाहिँ व्यक्तिगत आफ्नो सुरक्षासँग जोडिने कुरा पनि हो, किनभने आफू संक्रमित भइएन भने अर्कोलाई संक्रमण सार्ने सम्भावना कम हुन्छ, अर्को संक्रमित भएको ठाउँमा गइएन, आफू गइएन भनेपछि संक्रमण हुने सम्भावना पनि कम हुन्छ। त्यसैले अनावश्यक खालका हिँडुलहरू नगरिदिनको लागि, अनावश्यक खालको जमघटहरू नगरिदिनको लागि, भिडभाडहरू नगरिदिनको लागि हामीले बारम्बार अनुरोध गरिरहेका छौँ। अब कतिले त्यसलाई पालना गर्नुभएको छ, कतिले त्यसलाई अब सामान्य किसिमले लिनुभएको छ, त्यसलाई सामान्य किसिमले नलगेर यसमा संवेदनशील भइदिनको लागि तपाईँलाई म विनम्र आग्रह गर्न चाहन्छु। किनभने त्यो कोही कसैले गरेर मात्र भन्दा पनि तपाईँ हामी सबै मिलेर कोरोनाको जुन संक्रमण छ त्यो संक्रमण रोकथामको लागि आफ्नो क्षेत्रबाट पहल गऱ्यौँ भने कोरोनाको संक्रमण फैलिन पनि पाउँदैन। र त्यही गरेर केही व्यक्तिहरूमा देखियो भने पनि त्यसलाई समयमै नियन्त्रण गर्न सकिन्छ, व्यवस्थापन गर्न सकिन्छ, लकडाउन हटिसकेको छैन,
विभिन्न कारणले गर्दाखेरि केही खोकुलो भएको मात्रै हो। भोलि अगर यो संक्रमण बढ्दै गयो भने योभन्दा पनि कडा किसिमले लकडाउन गर्नुपर्ने अवस्था चाहिँ आउन सक्छ। त्यसैले त्यो अवस्था आउन नदिनको लागि र संक्रमण फैलिन नदिनको लागि आफ्नो तर्फबाट सकारात्मक भूमिका निर्वाह गरिदिनु तपाईँको टेलिभिजन मार्फत सबैलाई आग्रह गर्न चाहन्छु। यस विषयमा सप्तरङ्गी टेलिभिजनले घोराई बजारको विभिन्न ठाउँमा रहेका व्यवसायीहरूसँग प्रतिक्रिया लिएको छ, तर स्थानीय प्रशासनको यो निर्णयले भने व्यवसायीहरू खासै सन्तुष्ट देखिँदैनन्। यो सुन्नुहोस् व्यवसायीहरूको प्रतिक्रिया। लकडाउन गर्न त सरकारले भनेर छ, तर त्यो यो हाम्रो जुन अहिले नयाँ उद्योग गरेका छन् सिडो कार्यमा या उद्योगवाणी सङ्घले निर्णय गरेका छ बिहान 5 बजेदेखि 5 बजेसम्म खोल्नको लागि, त्यो निर्णय हो त्यो गरेका छन् ठिक हो, तर त्यो भएन त्यो ठिक, किनकि त्यो मतलबै भएन हजुरको। मेन भिडभाड हुने हर चिज व्यापार हुने मान्छे एकत्रित हुने ठाउँ त बिहानदेखि चाहिँ 4-5 बजेसम्म मात्रै हो। 5 बजेदेखि मान्छे स्वतै आफ्नो घरमा बसिहाल्छन्, भित्र बसिहाल्छन्, 5 बजे घर फर्किहाल्छन्। त बजारमा भिड हुने कुनै उचितै छैन, साँझ 5 बजेसम्म या 4 बजेसम्म भित्रै भिड हुने कारण त्यही हो। अब सुरक्षाको दृष्टिकोणले हो भने पहिलेको ठिक थियो हजुरको, मान्छेले सुरक्षा आफ्नो हेर्ने हो भने, अब सुरक्षाको अब सुरक्षा पनि हेर्ने हो व्यापार हेर्ने हो भने त अहिलेको भन्दा त पहिलेको सुरक्षा ठिक थियो, अहिले त त्यो ठिक होइन। 5 बजीसम्म खोल्नु र 5 बजेपछि बन्द गर्नुको कुनै अर्थ छैन, किनभने दिउँसो 5 बजेसम्म भनेको बजार भिड हुने समय हो, होइन। 5 बजे पछाडि भने चाहिँ मान्छे घर घर जाने, बाहिरको मान्छे बजारदेखि अलिक टाढाको मान्छे घर जाने टाइम हो, त्यति बेला खास भिड हुँदैन। जुन बेला बजारमा भिड हुन्छ त्यस बेला खोल्ने, होइन, यसको चाहिँ कुनै अर्थ छैन। यो यसरी खोल्नुभन्दा कि खोल्दै नखोल्नु ठिक, कि पुरै खोल्दै नखोल्नु, कि पुरै बन्द गर्नु। अब यसरी कोरोना बढिरहेछ, होइन, अब दाङमा पनि यसरी प्रभाव देखिरहेको छ, अब यस्तो बेलामा 5 बजेसम्म खोल्नुको कुनै अर्थ छैन। यो वास्तवमा के हो भने सरकारले चाहिँ यो कसरी व्यवसायीहरूबाट कर उठाउने, होइन, यो असारमा खोलेर व्यवसायबाट कर उठाउनुको लागि व्यवसायको आफ्नो छारो हालेको ठिकै छ। अब यो मान्छेको चहलपहललाई कम गर्ने हिसाबले सरकारले निर्णय गरेको होला, यो ठिकै जस्तो लाग्छ। धेरै कामयाब त होला जस्तो छैन, किनभने मान्छेको भिडभाड दिनभरि भइहाल्छ, साँझमा त भिडभाड कम हुने समय नै हो, त्यसै पनि तैपनि अब केही रोकथाम चाहिँ हुन्छ भने ठिकै छ, त्यो राम्रै कुरा हो। व्यापारीलाई किनभने 5 बजेसम्म अलिअलि व्यापार पनि भइसकेको हुन्छ थोर बहुत, अब 6 बजे त बन्द गर्ने समय नै हो लगभग, 6:30-6 बजे, त्यसले गर्दाखेरि ठिकै हो। अहिले सबभन्दा मेन कुरा चाहिँ तपाईँको सुरक्षित भनेको लकडाउन नै हो, र विशेष गरेर सायद मलाई लाग्छ नेपाल सरकारले 5 बजेदेखि धेरै मान्छेहरू चाहिँ जमघट हुने भएको कारण 5 बजेसम्म चाहिँ बनाउनु भएको थियो होला। यसलाई चाहिँ व्यापारीहरूले जस स्वागत नै मान्छौँ, किनभने अब सरकारले जे भन्छ त्यही हामी व्यापारीले जनताहरूले चाहिँ मान्नै पर्छ, त्यसको लागि जस खास त्यस्तो आपत्ति चाहिँ छैन। अब किनभने अब ठाउँ अहिले हरेक क्षेत्रमा चाहिँ अलिकति भयावहको चाहिँ स्थिति छ, तर यस मानेमा चाहिँ तपाईँको सरकारले पनि अलिकति व्यवस्थापनलाई चाहिँ होइन अलिकति राम्रो तरिकाले चाहिँ अलिकति PCR का कुराहरूमा चाहिँ अलिकति दायराहरू चाहिँ बढाएर लग्यो भने झन् अब राम्रो हुन्थ्यो होला, होइन। हाम्रो व्यापारीहरूले आफ्नो ठाउँबाट चाहिँ सहयोग गर्ने त्यो छँदैछ, होइन, जस ठिकै छ। अब होइन अब यतिसम्म चाहिँ अब बन्द भइसक्यो, व्यापारीहरूले घाटा त घाटा छ नि, घाटा नै छ, तर त्यही पनि तपाईँको अहिले हाम्रो विशेष गरेर अब नेपाल लगायत यो दाङ जिल्लामा मात्रै होइन अहिले विश्वव्यापी नै हो, त्यही हिसाबले खास त्यस्तो आपत्ति चाहिँ छैन। अब 5 बजेपछि भिडभाड हुने, होइन, अब रक्सीहरू खाने मान्छेहरूको लागि पनि कन्ट्रोल जस्तो लागिरहेको छ। मैले त्यही होटेलकै लागि अलिकति हुन्छ नि, जस्तो अब रक्सीहरू खाएर अलिकति चुरोटहरू खाने, रक्सीहरू खाने, होटेलहरू जस्तो भिडभाड हुने, त्यो त्यसको लागि चाहिँ अझै व्यवस्था गरेको जस्तो लाग्छ, होइन। अब सानो सानो गल्लीहरूमा नि साँझ पख भिडभाड हुने हुन्छ, त्यही भएर ठिकै लागेको छ। यसो त्यति राम्रो त लागेको छैन, होइन, 5 बजे आखिर मान्छे आउने त 10 देखि 5 बजेसम्म नै हुन्छ, होइन। 5 बजे त आफ्नो टाढा टाढा जाने मान्छे गइहाल्छ, कामले काम विशेषले भनेको नै 10 देखि 5 मा हो, त्यस बेला त कोरोना आएकै हुन्छ, नआएको कुरा त हुँदैन। अब त्यो खै सरकारको के निर्णय हो त्यो त हामीलाई थाहा भएन, तर खास यो राम्रो छ कि पुरै गर्नु पऱ्यो लकडाउन गरे, होइन भने त 5 बजे पछाडि भनेको त मान्छे 5 बजेपछि त घर गइसक्छ नि, जति हुने बजारमा भिडभाड भनेको 5 बजे 10 देखि 5 मा हो, अनि त्यो निर्णय त खै खासै प्रभावकारी छैन। मेरो विचारमा 5 बजे पछाडि बन्द गर्ने भन्दा पनि केही दिनको लागि
राम्रोसँग लकडाउन अलि कडाइ गर्ने त्यस पछाडि बरु अलि पुरै टाइममा खोल्दा पनि हुन्छ यो कोरोना अब पाँच बजी पछाडि नलाग्ने अगाडि लाग्ने भन्ने कुरो हुँदैन त्यही कारणले अलि ऊ गर्नुपर्छ पाँच बजी पछाडि त प्रत्येक पसलहरू प्रत्येक धेरै स्वाद भोलि त बन्द भइरहेछन् त्यो कारणले गर्दाखेरि पुरै अलि राम्रोसँग व्यवस्थित तरिकाले केही दिनसम्म लकडाउन गर्दा पनि ठिक हुन्छ जस्तो लाग्छ मेरो लागि आंशिक रूपबाट यो ठिकै छ तर के अरे अलिकति बढाइदिएको भए अझै के अरे मानिसको के अरे ह्युमन ट्रान्समिसन अलिक कमै हुन्थ्यो होला तर अब यो चाहिने के अरे तपाईँको के अरे पाँच बजी गर्दाखेरि त्यो पाँच बजीतिर मान्छेहरू करिब करिब मान्छे आफ्नो आफ्नो घरमा गइसकेका हुन्छन् त्यस कारणले गर्दाखेरि अलिकति समय अलिकतिमा अलिकति ऊ भयो अलिक कमी भयो अलि त्यसलाई एक्सटेन्सन गर्दा राम्रो हुन्थ्यो अलि बढाउनु तपाईँको के अरे यसलाई के अरे ऊ गर्नुको निम्ति तपाईँको करिब दुई या तिन बजेबाटै गरिदिँदाखेरि अलिकति मानिसमा आवत जावतको के अरे कम हुन्थ्यो अनि त्यसबाट रोग सर्ने ऊ कुराहरू अलिकति कमै हुँदै जान्थ्यो चार गतिदेखि पाँच बजीदेखि बेलुका पसल बन्द गर्ने लगभग यो पसल बन्द गर्ने समय नै हो अब कतिपय राति चल्ने पसल हुन्छ कतिपय दिउँसो चल्ने पसल हुन्छ यो चाहिँ अलिकति अव्यवहारिक देखियो सबै दिनभरि काम सम्पन्न गर्ने अनि त्यसपछि रातिमा बन्द गर्ने बेलामा बन्द गर्ने यो खासै चाहिँ लकडाउनको नियम भएन बरु यसको विकल्पमा बिहान 9 बजीसम्म खोल्ने अनि त्यसपछि दिनभरि बन्द गर्न सकिन्छ अत्यावश्यक सामानहरू को लागि 9 बजीसम्म खोलिदिने अनि त्यसपछि दिनभरि बन्द गर्ने यो नै ठिक हुन्छ होला यो कुनै व्यक्ति विशेषको आग्रहमा अथवा व्यक्ति विशेषको स्वार्थको आधारमा चाहिँ तय गरिएको जस्तो नियम लाग्छ मलाई यो चाहिँ पूर्ण रूपमा अव्यवहारिक नै छ यो त खालि नौटङ्की मात्र हो त्यो पाँच आफै बन्द भइहाल्छ अब त्यसलाई के भन्नु सब जनता बुझिरहेछ त्यसलाई सबभन्दा मैले भने मैले बिहान स्टार्ट हालेको थिएँ बाह्रदेखि पाँच बजे ठिक होला बाह्रदेखि पाँच बजे के भन्दा मान्छे त्यति जुन आफ्नो आवश्यक सामान लिनु पर्ने नि मात्र आउँछ फाल्टु मान्छे आउँदैन त्यसमा सङ्क्रमित हुने मान्छे एकदम सम्मान कम रहन्छ अब यस विषयमा यो बनाइ अचम्म कुरो भइरहेको छ होइन यस सम्बन्धी के भन्ने यो चाहिँ या सरकारले आफ्नो चाहिँ करको उसलाई ध्यानमा राखेर सरकारले आफ्नो कर असुल निर्णयको कुरालाई ध्यानमा राखेर गर्न खोजेको हो जस्तो लाग्छ किनभने यदि व्यापारी र रोगलाई चाहिँ उनीहरूले चाहिँ यदि सरकारले अथवा चाहिँ स्थानीय सरकारले ध्यान राख्थ्यो भने र यदि महाभा उसको यो कोरोनाको उसलाई नै लिएर चाहिँ ध्यान दिएर नै गर्थ्यो भने त कि त चाहिँ बिहान मर्निङ टाइम पुरै अफ गरेर 10 बजीदेखि 4 बजीसम्म अथवा त्यस्तो किसिमले राखेर चाहिँ व्यापारी र सम्पूर्ण सर्वसाधारणलाई सुलभ हुने किसिमले र चाहिँ सुरक्षित तौरले रहने गरी किसिमले चाहिँ उसले चाहिँ यस्तो नियमहरू बनाउँथ्यो होला र नभएर यो चाहिँ एउटा त्यो झारा टार्ने काम खालि एउटा साधारण जनताहरूले चाहिँ झारा टार्ने र यस्तो मैले गरिरहेको छौँ है भन्ने पार्ने एउटा भ्रमत किसिमको मात्रै काम जस्तो लाग्छ मलाई यो अब के भनौँ यो खासै उचित त मलाई लागेन किनभनेदेखि अब साँझ 5 बजेदेखि उता अब कोरोना नलाग्ने हो कि अथवा के हो त्यो चाहिँ अलि यो स्वागत योग्य निर्णय हो जस्तो मलाई लागेन अब हामी व्यापारीहरूको लागि त अब यो खै उचित हो जस्तो मलाई लागेन खासै ठिक होइन यो बन्द गरेको त उचित त लागेन मलाई किनकि 5 बजे पछाडि नै कोरोना आउँछ भन्ने जस्तो खालको कुराहरू होइन सबैले गरिरहेको छ मेरो विचारमा या त पुनलुमा लकडाउन गर्नुपर्ने हो निरन्तर भएको भए चाहिँ अलिक केही सहज हुन्थ्यो होला 1.5 महिना अझै लकडाउन भएको भए सहज हुन्थ्यो यो खोलेर झनै महामारी फैलिने जस्तो मैले एउटा कारण देखेँ है मलाई चाहिँ उचित बुझा छैन अहिलेसम्म यता दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण भूषालले स्थानीय प्रशासन लगायत सङ्घीय सरकारले पनि व्यवसायीहरूलाई मात्र मारमा पार्ने काम भएको हुँदा यसलाई सच्याएर लैजानुपर्ने तर्क दिनुभयो उहाँले जसरी बैङ्क तथा वित्तीय संस्था र सरकारी कार्यालय अनुसार नै व्यापार व्यवसाय पनि खोलिनुपर्ने बताउनुभयो बरु सरकारले नसक्ने भए अरू सङ्घ संस्थालाई जिम्मा दिन पनि उहाँले सुझाव दिनुभयो र परेको खण्डमा दाङ उद्योग वाणिज्य सङ्घ लगायत निजी संस्था तयार रहेको अध्यक्ष भूषालले भन्नुभयो कोरोना भाइरस नियन्त्रण तथा रोकथाम र क्वारेन्टाइन व्यवस्थापन पिसिआर परीक्षणमा पनि सरकारले काम गर्न नसकेको समेत आरोप लगाउनुभयो हो यहाँले भने जस्तै 3 गते हामी बिहान जब बैठक बस्यौँ त्यो बैठकमा चाहिँ विभिन्न स्थानीय तहका प्रमुखज्यूहरू दाङ जिल्ला उद्योग वाणिज्य सङ्घ लगायत विभिन्न सरकार राख्ने सङ्घ संस्थाहरूको त्यसमा चाहिँ बैठकमा उपस्थित थियौँ र त्यो बैठकमा बजारलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने खालको विषयमा विभिन्न छलफलहरू भयो
त्यो छलफलमा बजारलाई व्यवस्थित गर्नको लागि अर्थात् बजारको भिडभाडलाई कम गर्नको लागि जोर बिजोर प्रणालीलाई चाहिँ अलिकति व्यवस्थित ढङ्गले लागू गर्ने र बजारलाई चाहिँ बिहानको समयमा खोल्ने कि दिउँसोको समयमा खोल्ने कि भनेर एउटा छलफल पनि भयो। त्यसमा चाहिँ सबैको एउटा खालको निष्कर्ष के निस्कियो भने हामीले लकडाउन नेपाल सरकारले अलिकति लुज गरिसकेपछि साँझको समयमा अर्थात् जति सकिन्छ साँझको अवस्थामा होटलहरूमा खास गरिकन चाहिँ धेरै मान्छेहरूको ग्यादरिङ हुने त्यस कारणले चाहिँ यो विभिन्न खालका मदिराहरू सेवन गर्ने हो हल्लाहरू हुने त्यस कारणले चाहिँ साँझको समयमा यो मुभमेन्टलाई चाहिँ कम गरौँ भन्ने हिसाबले साँझ 5 बजेपछि हामीले चाहिँ बजारहरू समग्र दाङ जिल्लाभरकै बजारहरू बन्द गर्ने निर्णय सबैको सहमतिमै भयो। तथापि हामीले 4 गतेदेखि लागू गर्ने भनेर जब हामी आजको दिनमा बैठक बस्छौँ भने हामी आजको आजै लागू गर्नको लागि कठिनाइ हुनसक्छ। हामीले त्यो दिनको स्थिति हेर्दाखेरि विभिन्न अन्य सहरहरूमा पनि त्यो देखियो कि नेपाल प्रहरीका जनपद प्रहरीहरू पसलहरूमा जाने र बन्द गराउने जुन खालको कामहरू भयो हुनसक्छ उहाँहरूको कसरी उहाँहरूले रिक्वेस्ट गर्नुभएको थियो। सुरुको 3 गतेको दिन उहाँहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्थ्यो हामी आजदेखि सुरुवात गरौँ भोलिदेखि चाहिँ अलिक कडा रूपमा जान्छौँ है अब 5 बजेदेखि निर्णय भएको छ भनेर उहाँहरूले जानकारी दिएको भए अत्यन्त राम्रो हुन्थ्यो। तर केही ठाउँहरूमा पसलको सटर नै तानिदिने जुन खालको अब अलिकति दबाबहरू दिने व्यवसायहरूको माझमा गएर जुन खालको कामहरू भयो त्यो वास्तवमा अलिकति त्यो ग्याप भयो कि अब त्यहाँ जानुहुने प्रमुख जिल्ला अधिकारीज्यूको अध्यक्षतामा बैठक बसिसकेपछि त्यहाँ सुरक्षा निकायका प्रमुखज्यूहरू पनि हुनुहुन्थ्यो हामीहरू पनि थियौँ। तथापि त्यो दिन उहाँहरूले यस्तो खालको निर्णय भएको छ है भनेर सूचना दिएको भए अत्यन्त राम्रो हुन्थ्यो। केही ठाउँहरूमा चाहिँ अलिकति मिस्टेक भएको छ यसलाई चाहिँ सच्याउनुपर्छ त्यो क्षेत्रमा भने अर्कोतर्फ चाहिँ त्यो बेलामा विभिन्न निर्णयहरू भएका छन् तथापि त्यो निर्णय 3 गतेको निर्णय आज 5 गते भइरहँदाखेरि पनि ती निर्णयहरू आजसम्म पनि काम हुन सकेको छैन। किन भन्नुहुन्छ भने मैले यो विषयलाई किन जोडेँ भने हामीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिएजेन्ट छैन आजदेखि मेसिन बन्द हुँदैछ एउटा मेसिन थप भएको छ अर्को मेसिन के अरे थप भइसकेपछि त्यसमा चाहिँ लाग्ने किटहरू रिएजेन्टहरू बढी प्रयोग हुन्छ त्यस कारणले चाहिँ 700-800 संख्यामा त्यहाँको चेक जाँच गर्ने क्रममा हामीले स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर प्रदेशको सामाजिक विकास मन्त्रालयसँग समन्वय गरेर रिएजेन्ट ल्याउँछौँ भनेर हामीले प्रतिबद्ध गरेका थियौँ। तथापि त्यो अहिलेसम्म पनि आइ नसक्दाखेरि एउटा खालको त्रास चाहिँ एउटा क्वारेन्टाइनमा बस्ने व्यक्तिहरूमा पनि भएको छ क्वारेन्टाइनमा बस्ने व्यक्तिहरू पनि अहिले हामी चाहिँ महिनौ दिन बसिसक्यौँ अब हामी घर जान्छौँ भनिरहनु भएको छ त्यस कारणले चाहिँ यो निर्णयहरू गर्ने तर कार्यान्वयन नहुने खालको हुन्छ कि मैले सुन्दैछु कि हामी जिल्ला प्रशासन कार्यालय दाङमा बसेर एउटा कुनै निर्णय गरिसक्छौँ भने त्यसलाई कार्यान्वयन गराउने कसले यो जसले कार्यान्वयन गराउने हो त्यो पक्षले जस्तै हामीलाई चाहिँ के जिम्मेवारी थियो भने बजारमा हुने मुभमेन्टलाई कम गर्ने अर्थात् सूचनाका माध्यमहरूबाट विभिन्न व्यवसायहरूका माझमा गएर यहाँहरूले माइकहरूबाट अर्थात् आफू पनि फिल्डमा गएर विभिन्न खालका सुरक्षाका नीतिहरू अवलम्बन गर्ने भनेर उद्योग वाणिज्यसँगलाई जिम्मा दिएको थियो भने नीति जुन निर्णयहरू भएका थिए त्यसलाई कार्यान्वयन गराउन खास गरिकन जिल्ला प्रशासन कार्यालय दाङकै रहन्छ त्यसमा चाहिँ स्थानीय तौरले सहयोग गर्नुपर्ने हुन्छ। तर मैले देखिरहेको छु अस्ति जिल्ला प्रशासन कार्यालयले एउटा निर्णय गर्यो फेरि हिजो चाहिँ बजार फेरि 12 बजेबाट अर्को कुनै बजार खुल्ने भोलि फेरि अर्को कुनै स्थानीय तौरले निर्णय गर्छ 10 बजेबाट खुल्ने के यसरी चाहिँ समस्या समाधान हुनसक्छ त अब त्यो हो भने त एउटा स्थानीय तहले 12 बजेदेखि पछि पसल बन्द गर्ने भन्ने भोलि अर्को कुनै ओडाले चाहिँ ल तपाईँहरूको पसल 8 बजेदेखि बन्द हुन्छ भनिदियो भने व्यवसायहरूमा चाहिँ अन्यलता हुन्छ। त्यस कारणले चाहिँ अहिले कतै यो संहिताले यो प्रमुख जिल्ला अधिकारीज्यू भन्दा माथिको पोर्टफोलियो स्थानीय तहका प्रमुखहरू भएर समस्या त भएन भन्ने खालको मलाई हिजोदेखि चाहिँ त्यो फिलिङ भइरहेको छ। त्यस कारण चाहिँ निर्णय गरिसकेपछि हामीले सकेसम्म निर्णय नगर्ने व्यापक छलफल गरेर मात्र निर्णय गर्ने यदि गरिन्छ भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो चाहिँ दृढ कुरा हो। हामीले त्यो दिन पनि छलफल गरेका हौँ किनभने सटरहरू बन्द गर्ने बजार बन्द गर्ने कुराहरू पनि उठ्यो सिल गर्ने कुराहरू पनि आयो सिल केलाई भने भोलि जिल्ला सिल गर्ने क्रममा अर्थात् कुनै बजारहरू सिल गर्ने क्रममा हुनसक्छ अहिले त असारको टाइम छ निर्माणका कामहरू भइरहेका छन् भुक्तानीका कुराहरू होला सामाजिक सुरक्षा भत्ता दिने कुराहरू होला हामीले भन्यो त्यो बेला सिल गरौँ अत्यन्त टाइट गरौँ किनभने हामीसँग विभिन्न ओडाहरूको हैसियत त हामी हेऱ्यौँ नि 3 वटा ओडाबाट चाहिँ क्वारेन्टाइनमा बसेका मान्छेहरू चाहिँ घर पुग्नु भएको छ उहाँ गएर खसी काट्नु भएको छ उहाँहरू बजारमा आएर चाहिँ फुल्कीहरू खानु भएको छ चाटहरू खानु भएको छ हामीलाई पनि सङ्क्रमण सर्छ कि भन्ने एउटा खतरा महसुस भएको छ। हामीले त्यो दिन भनेकै हो योभन्दा पहिले जसरी लकडाउन भयो त्यसमा चाहिँ खास गरिकन व्यवसायलाई मात्रै चाहिँ बढी प्रेसर आयो ब्याङ्कहरूमा अथवा भिड हुने विद्युत कार्यालयहरूदेखि लिएर अन्य स्थानहरूमा चाहिँ मुभमेन्ट बढ्दै जाने हामीले चाहिँ के सटर बन्द गर्ने हो भन्ने खालको स्थिति पैदा भइसकेपछि हामीले त्यो दिन भनेको कि बजार मात्रै बन्द गर्ने होइन यदि बजार बन्द गर्ने हो भने हामी सिल नै गरौँ कि ब्याङ्कहरू के गर्नुहुन्छ अब ब्याङ्क खोल्ने कि नखोल्ने विद्युत कार्यालय खोल्ने कि नखोल्ने राज्यलाई राजस्व चाहिएको छ यो बेलामा भने हामी बजार बन्द गर्न तयार छौँ हाम्रो व्यवसायहरूले बन्द गर्ने हुन्छ
तर कम से कम यदि गरिन्छ भने अन्य गाड़ी घोड़ादेखि लिएर अन्य बैंकहरूलाई पनि बन्द गर्नुपर्छ भनेर हामीले आवाज उठायौ। त्यो उठाइसकेपछि उहाँहरूले बैंक बन्द गर्ने कुरामा उहाँहरूको सहमति रहेन। त्यो नरहिसकेपछि हामी पनि बजार बन्द गर्न सहमति भएनौँ। त्यो यथार्थता नै हो, किनभने हामीले सटर बन्द गरेर माथि छतमा बस्नुपर्ने, बैङ्कहरूले चाहिँ भिड लगायो अर्थात् चाहिँ अरू कार्यालयहरूमा सरकारी कार्यालयहरूमा भिड लाग्यो भने त्यसको औचित्य के त? जस्तै हिजो हामी देख्यौँ नि मालपत कार्यालयमा, त्यस्तै गरेर विद्युत कार्यालयको कुराहरू छ, ब्याङ्कका कुराहरू छ। मतलब यो सबै खालको संयोजन गर्नको लागि हामीले उहाँहरूको राखेको प्रस्तावलाई पनि पाँच बजेपछि, उहाँहरूले त भन्नुभएको थियो तिनै बजेदेखि बन्द गर्ने भन्ने खालको कुराहरू पनि उठेको, कि हामीले तिन बजे मानेनौँ। ब्याङ्क पनि तिन बजे बन्द गर्नु पऱ्यो, सरकारी कार्यालय पनि तिन बजे बन्द गर्नु पऱ्यो। यो होइन कि सरकारी कार्यालय चाहिँ छ बजीसम्म खोल्ने, सरकारले दुई सिफ्ट गर्ने भनेको छ। हामीले चाहिँ सटरहरू चाहिँ टाइममै बन्द गर्ने होइन, हामी जतिखेरसम्म सरकारी कार्यालय खुल्छ त्यो बेलासम्म हामी बजारहरू खुल्छौँ भनिसकेपछि त्यो चाहिँ भएको। तथापि हामी खोल्छौँ भनिरहँदाखेरि पनि हामी कसरी सुरक्षित रहने त? खोल्न त खोल्ने हो। अहिले विभिन्न व्यवसायहरूले आफ्नो सटरहरूमा डोरीहरू टाङ्नु भएको छ, सेनिटाइजर प्रयोग गर्नुभएको छ, मास्क प्रयोग गर्नुभएको छ, अत्यन्त सुरक्षाका आफ्ना विधिहरू अपनाएर व्यवसायहरूले सटरहरू खोल्नु भएको छ। केही ठाउँहरूमा कमजोरी पनि भएका छन्, त्यसमा हामी माइकिङको माध्यमद्वारा हाम्रा कार्य समितिको तर्फबाट पनि हामी बजारहरूमा हिँडेका छौँ। म आफै पनि एउटा व्यवसायी हुँ, म पनि सटरमा बस्दाखेरि मैले आफ्नो पेटीभन्दा भित्र चाहिँ कुनै पनि उपभोक्ताहरूलाई चाहिँ नआउनको लागि मैले आफूले पनि बार बन्देजहरू लगाएको छु। त्यस कारण चाहिँ व्यवसायहरूले पनि हामीले खोलेर दुई पैसा बेच्ने प्रतिस्पर्धात्मक समयभन्दा पनि यो हामी कसरी सुरक्षित रहने भन्ने खालको कुराहरू हो। यसमा चाहिँ हामी सबै मिलेर चाहिँ हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ, हिजो जसरी क्वारेन्टाइनहरूबाट चाहिँ विभिन्न वडा अध्यक्षज्यूहरूले जसरी चाहिँ क्वारेन्टाइन बसेका मान्छेहरूलाई पठाउनु भएको छ, उहाँहरू जुन जुन ठाउँमा जानुभएको छ उहाँहरूको गएको गाउँहरूमा अर्थात् घरहरूमा पनि उहाँहरूको सब सङ्कलन गरेर स्वाबलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ हामीले त्यसको नतिजा ल्याउन सक्यौँ भने मलाई लाग्छ केही मात्रामा यसले चाहिँ कन्ट्रोल। पहिलो कुरो त म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई कि यो कोरोनाको जुन कोभिड-19 सङ्क्रमण आयो नेपाल र अर्थात् दाङमा आयो यो कसरी आयो, यो हामीले विश्लेषण गर्नुपर्ने हुन्छ कि। तपाईँ हिजो भन्सारमा ल्याउँदै गर्दाखेरि मैले फेसबुक स्टाटसमा पनि लेखेको छु कि हामीसँग थुप्रै यातायात व्यवसायहरूका बसहरू अहिले के अरे त्यत्तिकै घर घरमा थन्किएको अवस्था छ। हामी यातायात व्यवसायहरूका गाडीहरूमा तेल मात्रै हालिदिए पनि विभिन्न सामाजिक व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले गाडी दिन सक्नुहुन्थ्यो, त्यही पनि नभए 2,000 रुपियाँ तिरेर ल्याउन सकिन्थ्यो। हामीले त ट्याक्स बुझाएका छौँ नि। तर आज नेपाली नागरिकहरू जसरी भारतबाट आउँदै गर्दाखेरि बोर्डरमा आइसकेपछि जसरी टिप्परहरूमा कोचेर जुन ल्याउने कामहरू भयो नि, त्यसबाट के भयो भने 50 एउटै टिप्परको पछाडि ढालामा हालेर ल्याइसकेपछि 2 सङ्क्रमण थियो भने तपाईँको 30-50 भेट्न सक्छ। हामी हेऱ्यौँ एउटा क्वारेन्टाइनमा 48-50 चाहिँ निस्किनु भएको छ कि उहाँहरू सबैलाई चाहिँ भारतमै रोग लागेर आएको त? मलाई लाग्छ कतै क्वारेन्टाइन अर्थात् ल्याउने बेलामै हामीले यो कोरोना चाहिँ उत्पादन त गरेनौँ, उत्पादन वृद्धि गर्ने तरिकाहरू त अप्नाएनौँ, यसमा चाहिँ हामी सचेत बनेनौँ। स्थानीय सरकारहरूले जुन खालको कामहरू गर्नुपर्ने हुन्थ्यो त्यो चाहिँ पर्याप्त मात्रामा उहाँहरूको होमवर्क भएन। हामीले यो भनेका थियौँ योजना बनाउनुहोस्, योजनामा कहाँनिर हामीले सहयोग गर्नुपर्ने हुन्छ हामी त्यो गर्छौँ भनेका थियौँ। हामी उद्योगिक व्यवसायहरूले गर्ने के भन्नुहोस् त? स्थानीय सरकार छ, प्रदेश सरकार छ, अहिले त 3 सरकार छ, 100 संख्यामा 1,000 संख्यामा जनप्रतिनिधि हुनुहुन्छ उहाँहरूले, आफूले सकेसम्म उहाँहरूले गर्ने। सम्भव छैन भने चाहिँ कमसेकम सामाजिक संस्थाहरूको अर्थात् हिजो सामाजिक क्षेत्रमा काम गर्ने विभिन्न गाउँघरमा हुनुहुन्छ वन सामुदायिक वनहरू छ उहाँहरूको सहयोग लिन जान्नु पऱ्यो नि। सहयोग लिन नजानिसकेपछिको अहिलेको यो दुर्दशा उत्पन्न भएको छ कि हामीसँग अरू कुनै स्थानहरू थिएन? आज स्कुलको दुर्दशा हेर्नुहोस् त, कुनै ठाउँमा सर्प छिरेको छ, कुनै ठाउँमा बर्सात भइरहेको छ, पानी चोहिरहेको छ। मलाई आज बिहान पनि हाम्रो रिपोर्ट आएन, 1 भइसक्यो, तपाईँले सहयोग गरिदिनु पऱ्यो भन्नुभएको छ, रुनु भएको छ विभिन्न क्वारेन्टाइनहरूबाट। वास्तवमा हामीले अत्यन्त दुःख मानेका छौँ यसमा कि किनभने समयमै रिपोर्ट आउनुपर्ने हुन्थ्यो। उहाँहरूले रोग ल्याएर आइसके पनि उहाँहरूलाई क्वारेन्टाइनबाट व्यवस्थित तरिकाले आइसोलेसन केन्द्रहरू तयार गरेर अहिले यहाँसँग कुरा गर्दै गर्दा पनि मलाई भित्र चाहिँ दुःख लागिरहेको छ कि आज साँझ कुनै तरिकाले रिपोर्टहरू आयो भने हामीसँग 50 बढ्यो भने उहाँहरूलाई कुन आइसोलेसन केन्द्रमा राख्ने त्योसम्म पनि तयारी छैन। मतलब आजको तयारी पनि छैन कि, तयारी त के गर्नु पर्थ्यो भने हामी त कमसेकम अब योभन्दा पछि 1 समयसम्म कति व्यक्तिहरूलाई आइसोलेसन केन्द्रमा राख्ने हुनसक्छ त्यसको बारेमा हामीले तयारी गर्नुपर्नेमा त्यो तयारी चाहिँ पुगेको छैन। एउटा मात्रै सब अन्त्येष्टि गर्ने कुरा भयो, अस्ति दिल्लीबाट आउँदाखेरि के अरे राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँको स्वाबको चाहिँ चेक गरिसकेपछि मृत्यु भएको व्यक्तिलाई दिल्लीबाट नल्याउनु पर्ने हुन्थ्यो, त्यो कमी कमजोरी भयो। तर उहाँको मृत्यु पश्चात हामीले चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उहाँको स्वाब निकालिसकेपछि उहाँको पोजिटिभ आयो। त्यो सब अन्त्येष्टि गर्नको लागि हजुरको करिब करिब 7 लाग्यो। एउटा सब अन्त्येष्टि गर्नको लागि 7 लाग्छ भने भोलि हुनसक्छ त्यो दुर्घटना यदि बढ्यो, त्यस्तो खालको मृत्युदर बढ्यो भने त्यो त नहोस् हामी कामना गर्छौँ। यदि त्यो थापी भइहाल्यो भने त्यसलाई अन्त्येष्टि गर्ने ठाउँहरूको पहिचान गर्नुपर्ने, आइसोलेसन केन्द्रहरूको व्यवस्थापन गर्नुपर्ने, भारतबाट हाम्रो नागरिकहरू यति आउँदैछन् अर्थात् बाहिर देशबाट यति आउँदैछन् भनेपछि व्यवस्थित तरिकाले चाहिँ क्वारेन्टाइनहरू निर्माण गर्नुपर्नेमा हामी त्यहाँनिर चुकेका छौँ। तथापि अहिलेसम्म जुन स्थानमा आएको छ हामी एकदमै दाङवासीहरू अत्यन्त चाहिँ यसमा एकदमै दुखित पनि छ र अलिकति डरहरू पनि लागिरहेको छ। आम जनताहरूमा पनि डर मान्नु भएको छ कि हामीलाई कुनै बेलामा सङ्क्रमण भइहाल्यो भने हामी यसबाट चाहिँ बच्न सक्दैनौँ कि, अर्थात् राज्य हामीप्रति जिम्मेवार छैन कि भन्ने नागरिकहरूमा एउटा त्रास उत्पन्न भएको छ।
यस मानेमा नेपाल सरकारले जुन आफ्नो स्थानीय तहहरु छ आफ्नो जुन खालको एउटा चाहिँ सर्कुलर छ अर्थात एउटा नियमावली छ त्यो नियमावली भित्र रहेर जनताले पाउनु पर्ने अधिकार चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। हामी दाङ जिल्ला उद्योग वाणिज्य संघको तर्फबाट एकदमै हामीले त राज्यलाई सहयोग गर्ने हो, हामीले व्यवसायहरूसँग कसरी चाहिँ व्यवसायलाई बचाउने अर्थात् आम जनताहरूलाई कसरी चाहिँ दैनिक उपभोग्य वस्तुहरू अर्थात् आवश्यक पर्ने वस्तुहरू कसरी बजारमा चाहिँ के अरे तपाईँको सर्टेज नहुने तरिकाले हामीले चाहिँ व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ यहाँहरूलाई जानकारी छ। हामीले कमसेकम पनि 36 वटासम्म गाडीहरू विभिन्न उपभोक्ताका माझहरूमा हामीले पुर्यायौँ। आवश्यक परेको अवस्थामा हामीले बजारमा रहेको मात्र स्टक मात्रै नभएर विभिन्न जिल्लाहरूसँग हामी कोर्डिनेसन गरेर खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरूको समस्या परिहालेको अवस्थामा हामीले आफ्नो दायित्व चाहिँ पुरा गर्छौँ र व्यवसायहरूलाई चाहिँ सुरक्षित गर्ने आवश्यक परेको बेलामा यदि राज्यले जिम्मा दियो भने हामी च्यालेन्ज गर्न चाहन्छौँ कि निजी क्षेत्र यति चाहिँ अगाडि बढेको छ राज्यले सक्दैन भने राज्यले आफ्नो तर्फबाट कुन ठाउँको जिम्मेवारी निजी क्षेत्रलाई दिन्छ, हामी त्यो निजी क्षेत्रले चाहिँ आइसोलेसन केन्द्र सञ्चालन गर्नुपर्ने हो कि क्वारेन्टाइनहरूको व्यवस्थापन गर्नुपर्ने हो कि अर्थात् अरू कुन कुन जिम्मेवारीहरू राज्यले यदि दिन चाहन्छ र दिन्छ भने हामी त्यसको जिम्मेवारी लिन चाहन्छौँ, हामी त्यो तयारीमा पनि छौँ। सप्तरङ्गी टेलिभिजनका लागि केदार राज श्रेष्ठ, प्रवेश कुमार भण्डारी र पवित्रा भण्डारीको सहयोगमा नारायण नेपालको रिपोर्ट।